आज हामी अध्ययन गर्दैछौँ कर्पोरेट फाइनान्सको बीबीएस फोर्थ इयरको यो सब्जेक्ट हो कर्पोरेट फाइनान्स। कर्पोरेट फाइनान्सको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने यो च्याप्टर 7 मा छ बीबीएसको सिलेबसमा। यो तपाईहरुले अहिले नयाँ बीबीएस सेकेन्ड इयरमा पनि सायद हुन सक्छ। यो थर्ड इयरमा यसको डिटेलली अध्ययन गर्नुपर्छ र फोर्थ इयरमा पनि यो चाहिँ सिलेबसमा राखेको छ। यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको टर्मिनोलोजी कन्सेप्ट र केही फर्मुलाहरू छ। सर्टकटमा यहाँनिर हेऱ्यो भने आनन्दसँग गर्न सकिने। यसलाई चाहिँ हामी सरसर्ती एकदम छोटो 15-20 मिनटमा सक्ने गरी हामी हेर्छौँ। यहाँनिरबाट लङ क्वेसन आउँछ। बीबीएस फोर्थ इयरमा फेरि कस्तो छ भने यो च्याप्टरबाट लङ क्वेसन आउँछ भनेर एक्ज्याक्टली फिक्स गर्न सकिने अवस्था छैन। त्यसैले सबै च्याप्टरहरूलाई समान महत्त्वको साथ समान भ्यालुको साथ अध्ययन गर्यो भने बेस्ट हुन सक्ने त्यहाँनिर सिनारियो पहिलाको हेर्दाखेरि त्यो प्रष्ट हुन्छ। यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज बुझ्नु पूर्व यो च्याप्टरको डिटेलली बुझ्नु पूर्व तपाईहरुले जान्नुपर्ने कुरा के छ त भन्दा क्यापिटल भनेको के हो, क्यापिटल स्ट्रक्चर भनेको के हो र लिभरेज भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ। क्यापिटल स्ट्रक्चर अर्थात् पुँजीको संरचना र यो लिभरेजलाई नेपालीमा प्रभावकारिता भन्छ। प्रभावकारिता भन्ने कुरा पुँजी संरचना भन्दा बित्तिकै कुनै पनि बैंक, वित्तीय संस्था, कर्पोरेटहरू, कुनै पनि सङ्घ संस्थादेखि सानो व्यवसायदेखि ठुलो व्यवसायसम्म, सानो उद्यमदेखि ठुलो उद्यमसम्म, हरेक एउटा इन्डस्ट्रीदेखि सानो एउटा व्यवसायसम्म हरेक कुराको सञ्चालन गर्नको लागि क्यापिटल आवश्यक पर्छ। क्यापिटल फर्मेसनका विभिन्न माध्यमहरू छ, विभिन्न मिडियमहरू छ। त्यो मध्ये अब कस्ट अफ क्यापिटलमा बीबीएस थर्ड इयरमा तपाईले अध्ययन गरेको कुरा छ। इक्विटी क्यापिटल, प्रिफरेन्स क्यापिटल र डेब्ट क्यापिटल, तीनटा क्यापिटलबाट क्यापिटल स्ट्रक्चर अर्थात् क्यापिटल फर्मेसन गर्न सकिन्छ। क्यापिटल स्ट्रक्चर भन्दा बित्तिकै ती तीनटा कुराहरूको संयोजनलाई बुझिन्छ। र यो लिभरेज भनेको प्रभावकारिता भन्दा बित्तिकै त्यसको कस्तो भन्दाखेरि कुन रेशियोमा हुँदाखेरि त्यसले हाई रिटर्न दिन सक्छ, लो रिस्कमा हाई रिटर्न दिन सक्छ भन्ने कुरा यो लिभरेजले हेर्दछ। क्यापिटल स्ट्रक्चर र लिभरेजको कुरा गर्दाखेरि कुन रेशियोमा कुन प्रकारको डेब्ट या त इक्विटी या त प्रिफरेन्स सेयर कुन यो क्यापिटलको सोर्सहरू युज गर्दाखेरि बेस्ट रिटर्न दिन सक्छ, जहाँनिर लो रिस्क हुन्छ, त्यति कुरा हामीले यहाँनिर अध्ययन गर्ने हो। अब यो अध्ययन गर्दाखेरि यो च्याप्टरमा धेरै कुराहरू छ। तपाईहरुले यो अहिले भिडियो यदि फोर्थ इयरकोले हेर्दै हुनुहुन्छ भने फोर्थ इयरको त यो च्याप्टर भइहाल्यो। थर्ड इयरकोलाई पनि काम गर्छ। सेकेन्ड इयरमा छ भने सिलेबसमा यो त्यहाँनिर पनि काम गर्छ। लिभरेज भन्दा बित्तिकै यो डेब्टको युज कसरी कति मात्रामा गर्दाखेरि कम्पनीलाई बेस्ट हुन्छ भन्ने कुरा जनाउँछ यसले। अब हामी हेरौँ यहाँनिर कस्तो कस्तो छ भन्ने कुरा। सोर्स अफ फन्डलाई, सोर्स अफ क्यापिटल स्ट्रक्चरलाई हामीले तीनटा वेबाट हामीले कलेक्ट गर्न सक्छौँ। यसको सोर्सेसलाई तीनटा वेबाट हामीले कलेक्ट गर्न सक्छौँ। एउटा हुन्छ इक्विटी सेयर, अब यसलाई ओनर्स क्यापिटल भनेर भन्छौँ, ओनर्स क्यापिटल। अर्को हुन्छ प्रिफरेन्स सेयर अर्थात् हाइब्रिड क्यापिटल र अर्को हुन्छ डेब्ट है। यसलाई ओनर्स क्यापिटल, हाइब्रिड क्यापिटल र डेब्ट हुन्छ। डेब्ट भनेको ऋण लङ टर्म सर्ट टर्म हुन सक्छ। हाइब्रिड भनेको यो डेब्ट र ओनर्स क्यापिटलको कमन फिचर्सहरू भएको प्रकारको यो सेक्युरिटिजले हाइब्रिड क्यापिटल भनिन्छ। त्यसपछि ओनर्स भनेको आफूसँग भएको कम्पनीले आफूसँग भएको पैसा त्यसलाई पनि फेरि क्यापिटल फर्मेसन गर्दाखेरि त्यसैलाई आफ्नो सोर्सको रूपमा प्रयोग गर्न सक्छ, जसलाई हामी ओनर्स क्यापिटल भन्छौँ। यो तीनटा सोर्सहरूको डिटेलमा तपाईहरुले थर्ड इयरमा अध्ययन गरिसक्नु भएको छ। यसको कस्ट निकाल्न थर्ड इयरको कस्ट अफ क्यापिटल स्ट्रक्चरमा यसको कस्ट निकालेर यसको कस्टलाई केई, यसकोलाई केपी र यसकोलाई केडिटी भनेर यसको सम्पूर्णको संयोजनलाई डब्ल्युएसिसी भनेर क्याल्कुलेसन गरिसकेको छ। लिभरेज भनेको डब्ल्युएसिसी लोएस्ट र रिटर्न हाइएस्ट हुने जुन त्यो पोइन्ट हुन्छ अर्थात् जुन क्यापिटल फर्मेसन हुन्छ त्यसलाई चाहिँ हामीले लिभरेज एकदम क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भनेर भन्ने हो है। अब हामी यो कुरालाई यत्तिकै राखेर ब्यालेन्स सिट अफ फर्म
र इन्कम स्टेटमेन्ट अफ फर्म, यिनी दुईटा कुराहरू डिटेलमा हामी अध्ययन गर्छौँ। यो कुरा अध्ययन गऱ्यो भने त्यसपछि आनन्दसँग यो क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज च्याप्टर हामीले सोलुसन गर्न सक्छौँ। कोही मान्छेले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट नगरिकन यो च्याप्टर सोलुसन गर्छु भन्ने कसैलाई लागेको छ भने त्यसले गर्न सक्दैन। ऊ चाहिँ केमा छ त भन्दा उसको माइन्ड अहिले चलिरहेको छैन हैन, ब्लाइन्ड चलिरहेको छ। ल हेरौँ, ब्यालेन्स सिटमा एसेट साइड हुन्छ एउटा क्यापिटल एन्ड लायबिलिटिज साइड हुन्छ है। एसेट साइडमा करेन्ट एसेट्स हुन्छ, फिक्स एसेट्स हुन्छ। करेन्ट एसेट्स भनेको के, फिक्स एसेट्स भनेको के, सर्च एन्ड स्टडी अन सेल्फ। करेन्ट क्यापिटल एन्ड लायबिलिटिजमा करेन्ट लायबिलिटिज हुन्छ, लङ टर्म डेब्ट हुन्छ। करेन्ट लायबिलिटिज भनेको एक्युरल्स, आउटस्ट्यान्डिङ त्यो प्रकारको। लङ टर्म डेब्ट भनेको डेब्टको कुरा अघि यहाँनिर मैले लेखेको थिएँ नि, डेब्ट बोन्डहरू, डिभेन्चरहरू, त्यो चाहिँ लङ टर्म डेब्ट हुन्छ। यसको संयोजन भनेको टोटल डेब्ट हुन्छ। मैले भनिरहेको छु फुल फर्म आफूले अध्ययन गर्ने है। टोटल डेब्ट हुन्छ। टोटल डेब्टमा टोटल इक्विटी जोड्यो भने टोटल डेब्ट प्लस टोटल इक्विटी हुन्छ। र करेन्ट एसेट्स र फिक्स एसेट्सको संयोजन टोटल एसेट्स हुन्छ। ल यस्तो हुन्छ। अब यसलाई हामीले हेर्दा यो रेसियो एनालाइसिसमा मस्ट चाहिने कुरा पनि यही हो है। रेसियो एनालाइसिसमा पनि करेन्ट लायबिलिटिज डिभाइडेड बाई टोटल एसेट्स, टोटल डेब्ट डिभाइडेड बाई टोटल एसेट्स, अर्को डिभाइडेड बाई यो यिनी कुराहरू बहुत चाहिने कुरा हो। ल करेन्ट एसेट्स, फिक्स एसेट्स, टोटल एसेट्स, करेन्ट लायबिलिटिज, लङ टर्म डेब्ट, टोटल डेब्टमा टोटल इक्विटी जोड्यो भने टोटल डेब्ट र टोटल इक्विटी हुन्छ, जुन टोटल एसेट्ससँग बराबर हुन्छ। अब यहाँनिर टोटल एसेट्स भनेको टोटल डेब्ट र टोटल इक्विटी हो भनेपछि टोटल डेब्ट भनेको टोटल एसेट्समा टोटल इक्विटी घटाइदियो भने टोटल डेब्ट आउँछ। फेरि टोटल इक्विटी भनेको टोटल एसेट्समा टोटल डेब्ट घटाइदियो भने टोटल इक्विटी आउँछ। यो कुरा चाहिँ आफूले सेल्फ चाहिँ बुझ्नु पर्यो। यहाँनिर के घटायो भने के आउँछ, कस्तो गर्यो भने कस्तो हुन्छ भन्ने कुरा चाहिँ आनन्दसँग बुझ्नु पर्यो। अब हामी इन्कम स्टेटमेन्ट हेर्छौँ। इन्कम स्टेटमेन्ट पनि मैले 2 वेबाट हेर्छु। एकदम ध्यान दिएर कन्सन्ट्रेट भएर पढ्नै हो भनेर हेर्ने, ल्याङ गरेर दायाँ बायाँ भएर लन्ठ्याङ गरेर हेरेर हुँदैन। एकदम सभ्य, एकदम पढ्नको लागि स्टेट भएर एकदम कन्सन्ट्रेसनको साथमा हेर्ने। टाइम थोरै छ तपाईँहरूको लागि, थाहा छँदैछ हैन। एक्जाम पस्टमा हुन सक्ने सम्भावना एकदम बढी छ। सो एकदम ध्यान दिने। इन्कम स्टेटमेन्ट हुन्छ सेल्स लेखिराख्नु पर्दैन यो लेभलमा है। तैपनि मैले लेखिहालेँ। सेल्समा COGS घट्छ, ग्रस प्रफिट आउँछ। ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेसहरू घट्यो भने EBIT आउँछ। EBITमा इन्ट्रेस्ट घट्यो भने EBT आउँछ। EBTमा ट्याक्स घट्यो भने अर्निङ आफ्टर ट्याक्स आउँछ। अर्निङ आफ्टर ट्याक्समा प्रिफरेन्स डिभिडेन्ड घट्छ। प्रिफरेन्स डिभिडेन्ड घट्यो भने अर्निङ आफ्टर ट्याक्स फर अब बल्ल इक्विटी सेयर होल्डर आउँछ। यहाँ ES लेखेको छ, इक्विटी सेयर होल्डर है। नेट प्रफिट, यो EAT भनेको EAT, नेट प्रफिट, नेट इन्कम आफ्टर ट्याक्स यो जे भने पनि उयो। यसमा प्रिफरेन्स डिभिडेन्ड घटाइसक्यो भने EAT फर इक्विटी सेयर होल्डर आउँछ। एकदम ध्यान दिने, कण्ठ गर्ने, याद हुँदैन कण्ठ गर्ने, नत्र म बुझाइदिन्छु। सेल्समा COGS घट्यो भने ग्रस प्रफिट आउँछ। अझै केही एक्सपेन्सेस हुन्छ, अदर एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस, EBIT आउँछ। EBITमा इन्ट्रेस्ट तिर्नुपर्छ, आफूले ल्याएको डेब्टको इन्ट्रेस्ट तिर्नुपर्छ। इन्ट्रेस्ट तिरेपछि EBT आउँछ, गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ, EAT नेट प्रफिट आउँछ। नेट प्रफिट मध्ये पनि प्रिफरेन्स सेयर होल्डरहरूलाई फेरि प्रिफरेन्स डिभिडेन्ड दिनुपर्छ। अब त्यो कस्ट अफ क्यापिटलमा पढ्ने कुरा हो, थर्ड इयरमा पढिसकेको छ। इक्विटी सेयरहरूले डिभिडेन्ड पाउँछ, प्रिफरेन्स सेयर होल्डरले प्रिफरेन्स डिभिडेन्ड पाउँछ र डेब्टको हामीले इन्ट्रेस्ट तिर्नुपर्छ। प्रिफरेन्स डिभिडेन्डको प्रिफरेन्स सेयरको प्रिफरेन्स डिभिडेन्ड तिर्ने। बचेको चाहिँ जुन हुन्छ यो चाहिँ अब कमन स्टक होल्डर हैन, नम्बर अफ सेयर जति छ तिनीहरूले यो EAT बाँड्ने हो, यो पाउने हो। अब यहाँनिर अर्को कस्तो हुन्छ त भन्दा यदि यहाँ क्वान्टिटी दिएको बेला सेल्स भनेको क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट यो यस भनेको सेलिङ प्राइस पर युनिट, यो भनेको सेल्स, यो मा क्वान्टिटी इन्टु यो V, ल VCPU लेख्दै है, SPPU। क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट भनेको सेल्स, क्वान्टिटी इन्टु भेरिएबल कस्ट पर युनिट भनेको भेरिएबल कस्ट, त्यो गर्दा क्वान्टिटी इन्टु CMPU आउँछ। क्वान्टिटी इन्टु कन्ट्रिब्युसन मार्जिन पर युनिट है। एकदम ध्यान दिने है,
के भइरहेको छ भनेर त्यो दायाँ बायाँ ध्यान नदिने, यहाँनिर ध्यान दिएर कन्ट्रोल गर्ने। सेलिङ प्राइस पर युनिट इन्टु क्वान्टिटी गऱ्यो भने सेल्स आउँछ, भेरिएबल कस्ट पर युनिट इन्टु क्वान्टिटी गऱ्यो भने भेरिएबल कस्ट, कन्ट्रिब्युसन मार्जिन पर युनिट इन्टु क्वान्टिटी गऱ्यो भने कन्ट्रिब्युसन मार्जिनमा फेरि फिक्स्ड कस्ट एफसी घटाइदियो भने इबिआइटी आउँछ, इबिआइटी आउँछ। इबिआइटी भनेर त्यस पछाडि चाहिँ सबै ट्याक्कै यही, यो भनेको के रहेछ सेल्स, यो भनेको भेरिएबल कस्ट, यो भनेको कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स्ड कस्ट गऱ्यो भने इबिआइटी आयो। यति कुरा जसले कण्ठ गर्छ बुझ्छ एक नम्बरमा बुझ्छ, ठिक छ। बुझ्दैन जसले यति कुरा कण्ठ गर्छ उसले क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज गर्छ, जसले यो गर्दैन उसले यो दुनियाँमा यो हिसाब गर्नेवाला छैन। यो हिसाब गर्नको लागि, यो कुरा बुझ्नको लागि ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट नबुझेसम्म उसले दुनियाँमा केही पनि गर्नेवाला छैन। अकाउन्ट पढेको स्टुडेन्ट हो, गाउँमा के पढ्छस् भन्दाखेरि कमर्स पढ्छु भनेर ढाड हल्लाएर हिँड्नुपर्ने केही काम छैन। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट जसले बुझ्दैन, माइन्ड इट। ओके, अब हामी हेर्छौँ, अब हामी जान्छौँ यसको कन्सेप्ट, बेसिक फर्मुलाहरू के छ भन्ने कुरा एकदम ध्यान दिने। मैले फेरि एकचोटि भन्छु, बोरिङ नमान्ने है, क्लासमा बोरिङ नमान्ने। ब्यालेन्स सिट एसेट्स, करेन्ट एसेट्स र फिक्स्ड एसेट्सको संयोजन भनेको टोटल एसेट्स हो। करेन्ट लायबिलिटिज र लङ टर्म डेप्ट जोड्यो भने टोटल डेप्ट, टोटल डेप्टमा टोटल इक्विटी जोड्यो भने टोटल डेप्ट र टोटल इक्विटी, यो बराबर यो हुन्छ। अब यहाँनिर टोटल डेप्ट दिएको छ, टोटल एसेट्स दिएको छ भने टोटल इक्विटी निकाल्न जान्नुपर्छ ब्याचलर 4औं वर्षमा अध्ययनरत साथीहरूले। त्यति नजान्ने हो भने कण्ठ गर्ने बस। इन्कम स्टेटमेन्ट फर्स्ट इयरबाट अहिलेसम्म पढ्दै आएको, कम्ती पनि 100 चोटि पढिसक्यो होला, यो थर्ड इयरभरि पढेको हो। त्यही हो, सेल्स माइनस भेरिएबल कस्ट, कन्ट्रिब्युसन मार्जिनमा फिक्स्ड कस्ट घटायो भने इबिआइटी आउँछ। देन आफ्टर सब त्यही छ। अब हामीले यहाँनिर के छ त भन्दा, यो सिएपिएम भन्ने तपाईँहरूले पढ्नुभएको होला होइन, क्यापिटल एसेट्स प्राइसिङ मोडेल भन्ने, यो सिएपिएम क्यापिटल एसेट्स प्राइसिङ मोडेल, जसमा कस्ट बराबर के हुन्थ्यो भन्दा, कस्ट बराबर रिस्क फ्री एसेट्सको रेट, रेट अफ रिस्क फ्री एसेट्स प्लस मार्केट रेट माइनस आर्या रिस्क फ्रीको रेट इन्टु बेटा अफ जे छ अगाडिको त्यही भनेर यो पढिराखेको हो होइन। कहिलेकाहीँ यो च्याप्टरमा कस्ट क्यालकुलेट दि कस्ट अफ सम भनेर बेटा दियो भने यो निकाल्ने, बेटा दिँदा बित्तिकै, बेटा हुँदा बित्तिकै उसले यो सिएपिएम मोडेलबाट कस्ट निकाल्छ, बेटा देख्दा बित्तिकै कस्ट निकाल्ने यो हो भन्ने कुरा माइन्डमा ट्याक्कसँग ल्याइहाल्ने। ल मैले फर्मुला फेरि मेटिहाल्छु, टिपिहाल्ने है, टिपिहाल्ने। त्यसपछि अब कस्तो छ त भन्दा यहाँनिर अर्को बुझ्नुपर्ने कुरा, धेरै बुझ्नुपर्ने कुरा केही पनि छैन, यो च्याप्टर यति बुझ्यो भने भइहाल्छ। अब यहाँनिर एउटा कुरा छ यो च्याप्टरमा मस्ट अफ गर्नुपर्ने कुरा, यो इबिआइटी एनालाइसिस भन्ने छ। इबिआइटी एनालाइसिस अर्थात् इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भन्ने कुरा छ, माइन्ड इट। इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी, इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भन्ने छ। यो इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनेको के हो त भन्दा, इबिआइटी कति हुँदा दुईटा प्रोजेक्टको, अर्थात् एउटै प्रोजेक्ट पनि दुई तरिकाबाट, दुईटा विधिबाट इबिआइटी कति हुँदाखेरि बराबर भ्यालु हुनसक्छ त, अर्थात् बराबर इपिएस हुनसक्छ त। इपिएस बराबर इबिआइटी कति हुँदा दुई वेबाट इपिएस बराबर हुन्छ त। इबिआइटी कति हुँदा दुई वेबाट इबिआइटी बराबर हुँदा दुई वेबाट, सरी, इबिआइटी कति हुँदा दुई वेबाट इपिएस बराबर हुन्छ त, बस है। अब यो हेर्नको लागि यो इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भन्दा बित्तिकै इपिएस 1 इज इक्वल टु इपिएस 2 हुन्छ। अर्निङ पर सेयर निकाल्नको लागि मैले त्यहाँनिर इन्कम स्टेटमेन्ट लेखेको छु। मैले बार बार भनिरहेको छु, यो कुरा जसले जान्दैन उसले गर्नेवाला केही पनि छैन। गर्ला गर्न त होइन, तर पढेर गर्नेवाला छैन। सो एकदम ध्यान दिने यहाँनिर। इन्कम स्टेटमेन्ट मैले त्यहाँनिर लेखेको छु, इन्कम स्टेटमेन्टलाई अब मैले यहाँनिर लेख्छु। अर्निङ आफ्टर ट्याक्स फर इक्विटी सेयर होल्डर
मेरो कम्पनीले अहिले यो वर्ष 2 करोड रुपियाँ कमाएको छ। 2 करोड मध्ये मेरो कम्पनीले जारी गरेको सेयरको संख्या थियो 50 लाख। अब मैले 50 लाख थियो भने एउटा सेयर बराबर 4 रुपियाँ मैले उनीहरूलाई डिस्ट्रिब्युट गरिदिन्छु। अर्निङ आफ्टर ट्याक्स, अर्निङ पर सेयर 4 हुन्छ। मैले भनेको कुरा अगाडि जाने, फेरि सुन्ने, बुझेन भने कमेन्ट गर्ने। ओके ल, मैले फेरि त्यो 4 चोटि भनेन ल है। त्यस्तो गर्छु। इपिएस को फर्मुला अब यहाँनिर हेरौँ। इपिएस भनेको इएटी मा डिभाइडेड बाई नम्बर अफ सेयर गर्यो भने इपिएस आउँछ। अब इपिएस त माथिबाट लेख्दै जानु पर्यो फर्मुलामा त। सेल्स है, सेल्स माइनस सिओजिएस है, सेल्स माइनस सिओजिएस। सेल्स माइनस सिओजिएस पनि नलेखौँ है, सेल्स माइनस सिओजिएसलाई ग्रस प्रॉफिट लेखौँ ल। हुन त ल फर्स्टबाटै लेखौँ, सेल्स माइनस सिओजिएस माइनस, अब त्यो यो ग्रस प्रॉफिट आइहाल्यो, फेरि अपरेटिङ एक्सपेन्सेस माइनस, यो भनेको के इबिआइटी आइहाल्यो, फेरि इन्ट्रेस्ट घटाइदिने माइनस, फेरि के घटाइदिने ट्याक्स घटाइदिने है, ट्याक्स घटाइदिने। यो ट्याक्स कति हो त भन्दा, अब यहाँनिर यो ट्याक्स भनेको इबिटी को ट्याक्स पर्सेन्टेज हो, इबिटी को ट्याक्स पर्सेन्टेज हो। यो यहाँनिर अहिले यसरी गर्यो भने अमाउन्टमा गर्नु पर्यो। यदि ट्याक्स सिधै पर्सेन्टेज हान्ने हो भने इन्टु 1 माइनस ट्याक्स गरेर भने है, अगाडिको बुझ्नुभएको थियो भने बुझ्नेलाई ठिक छ, नत्र नबुझ्नेलाई यो फर्मुला याद गर्ने डिभाइडेड बाई नम्बर अफ सेयर गर्यो भने इपिएस आउँछ। अब यो सेल्स माइनस सिओजिएस नलेखेर म सिधै ग्रस प्रॉफिट लेख्छु भन्ने पनि लाग्न सक्छ कसैलाई। सेल्स माइनस सिओजिएस नलेखेर ग्रस प्रॉफिट माइनस अपरेटिङ एक्सपेन्सेस लेख्छु भन्न लाग्न पनि सक्छ। ठिक छ, लेख्ने, केही बित्नेवाला छैन। ग्रस प्रॉफिटमा अपरेटिङ एक्सपेन्सेस घटाइसकेपछि इबिआइटी आउने रहेछ, इबिआइटी माइनस आई लेख्छु भन्ने पनि लाग्न सक्छ कसैलाई। त्यो पनि ठिक छ, हामीले नलेख्ने भनेर भनेकै छैन, लेख्ने मजासँग। इबिआइटी आई 1 माइनस ट्याक्स अपन एन। अब इपिएस 1 भएको कारणले इबिआइटी भनेको एउटै हो, इबिआइटी भनेको उही निकाल्ने हो। एउटै इबिआइटीमा कुन एउटै लेभलको इबिआइटी कुन हुँदा इपिएस बराबर हुन्छ भनेर हामीले क्यालकुलेसन गर्नुपर्ने हो। इन्ट्रेस्ट 1 ट्याक्स उही हुन्छ नम्बर 1 है ल। अब इपिएस 2 को पनि सेम त्यही, इबिआइटी माइनस इन्ट्रेस्ट 2 1 माइनस ट्याक्स रेट डिभाइडेड बाई एन। यसलाई भन्छ इबिआइटी एनालाइसिस अर्थात् इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी। इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनेर भन्दा बित्तिकै हामीले गर्नुपर्ने के रहेछ त, यस्तो रहेछ इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी। अब यहाँनिर फेरि प्रिफरेन्स डिभिडेन्ड पनि हामीले घटाइदिएको छौँ। यदि क्वेसनले प्रिफरेन्स डिभिडेन्ड दियो, अरे यार चिन्ता मान्नुपर्ने केही कुरै छैन, प्रिफरेन्स डिभिडेन्ड यहाँनिर घटाइदिउँ होइन, प्रिफरेन्स डिभिडेन्ड घटाइदिउँ, माइनस प्रिफरेन्स डिभिडेन्ड घटाइदिउँ। नेपालको केसमा प्रिफरेन्स डिभिडेन्ड अर्थात् हाइब्रिड सेयर क्यापिटलको खासै युज छैन नेपालको केसमा। अब विदेशहरूमा चाहिँ हाइब्रिड क्यापिटलको पनि एकदम प्रयोग भइरहेको छ। नेपालको केसमा चाहिँ यो हाइब्रिड क्यापिटलको खासै प्रयोग भइरहेको छैन, तर पनि हामीले प्रयोग हुनेवाला हिसाब त के नै गरेको छ र सबै जस्ट इक्जामको लागि मात्रै गर्ने हो। त्यो खासै हाइपोथेटिकल मात्रै हिसाबहरू छ, एकदम व्यवहारिक रहेर कुन कम्पनीको ब्यालेन्स सिट ल्याएर, जस्तो एभरेस्ट ब्याङ्कको ब्यालेन्स सिट ल्याएर यहाँनिर राखेर त बुकले कहिले पनि आन्सर क्वेसन दिएको छैन, कुनै पनि पब्लिकेसनले त्यस्तो गरेको छैन। यो त केवल बेच्ने प्रफिट मोटिभ बुकहरू मात्रै छ होइन, त्यो कुरा बुझ्नुपर्छ ल। इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी इपिएस 1 इपिएस 2 द्याट ओके। अब हामी यहाँनिर यदि अब सेल्स भएको भए मैले के गर्ने भनेर पनि मैले भनिसकेँ होइन ल। अब यही कुरालाई यो इन्कम स्टेटमेन्टद्वारा यसरी लेख्यौँ। अब उताको बाटो गरौँ है। अब यो इबिआइटी त इबिआइटी हो। अब यो इबिआइटी कसरी आउँछ उतातिर हेरौँ है। सेलिङ प्राइस पर युनिट क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट अर्थात् सेल्स हो त्यो भनेको होइन, किन उ गर्ने ल। सेल्स माइनस भेरिएबल कस्ट छ माइनस यो भनेको कन्ट्रिब्युसन मार्जिन हो, माइनस फिक्स्ड कस्ट गऱ्यो भने इबिआइटी आउँछ, माइनस इन्ट्रेस्ट। अब यदि प्रिफरेन्स डिभिडेन्ड छ भने प्रिफरेन्स डिभिडेन्ड पनि राखिदिने, पिडी 1 पिडी 2 अब यसरी डिभाइडेड बाई एन 1 इज इक्वल टु।
अब यो सेल्स माइनस भेरिएबल कस्ट भनेको कन्ट्रिब्युसन मार्जिन हो। किन लेख्ने लामो, कन्ट्रिब्युसन मार्जिन लेखिदिउँ। यदि कतै कन्ट्रिब्युसन मार्जिन नदिएर सेल्स र भेरिएबल कस्ट दियो भने कन्ट्रिब्युसन मार्जिन क्यालकुलेसन गरेर राखिदिउँलाई। कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स्ड कस्ट भनेको पनि आखिर कन्ट्रिब्युसन मार्जिनमा फिक्स्ड कस्ट घटायो भने इबिआइटी आउने रहेछ। किन यो दुईटा लेखेर टाइम वेस्ट गर्नु, लाग्न पनि सक्छ कसैलाई, नलाग्ला भन्न सकिन्न। हरेक मान्छेको हरेक मन हुन्छ यहाँनिर, सबैले एउटै गर्नुपर्छ एउटै भन्नुपर्छ भन्ने त केही छैन हैन। त्यसो भयो भने लेखिदिउँ इबिआइटी 1 हैन, इबिआइटी 1 गरिदिउँ। इबिआइटी 1 नै इबिआइटी गरिदिउँ हैन, भइ त हाल्यो नि। आखिर कुरा त उही रहेछ, पिडी डिभाइडेड बाई N1 भएन। कुरा त यही रहेछ। इबिआइटी निकाल्ने बेला अब यो किन लठारो गरेको होला यसो मान्छेले हैन, किन यो गरिरहेको छ। इबिआइटी बराबर बरु त यसले सिधा यस्तो गरिदिएको भयो भने रहेछ, सेल्स माइनस सिओजिएस माइनस अपरेटिङ एक्सपेन्सेस गरिदिएको भए, अर्थात् सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट गरिदिएको भए त भइहाल्थ्यो। हामीलाई बिना कामको तनाव भन्ने लाग्न सक्छ नि कसैको त क्रिएटिभ माइन्ड पनि हुन्छ। सबै मान्छे ल्याङ गर्ने, इक्जामको भोलिपल्ट मात्रै बुक हेर्ने त हुँदैन, अध्ययन गर्न खोज्ने, स्टडी गर्न खोज्ने मान्छे हुन्छ हैन। त्यसो भए यो पनि ठिक छ, ओके, नाइ भन्ने त कुरै छैन, जे भन्छ ओके छ। इन्डिफरेन्स पोइन्ट इन इबिआइटी निकाल्ने। अब इबिआइटी यहाँ कसरी निकाल्ने मैले लेखिसकेको छु, चिन्ता छैन। सिओजिएस अपरेटिङ एक्सपेन्सेस, अदर एक्सपेन्सेस, इन्ट्रेस्ट, अरू कुरा सबै त्यहाँनिर इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा हुन्छ। जस्ट राखेर अरू सबै कुरा दिएको हुन्छ, यो इबिआइटी निकाल्दिने मात्रै काम गर्नुपर्छ इन्डिफरेन्स पोइन्ट अफ इबिआइटीमा। त्यसको तपाईँहरूको अस्मिता बुकको कति 7.11-12 कतातिर इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी भनेर त्यहाँनिर गर्न दिएको छ। धेरै छ इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी, एक्जाममा पनि एकदम महत्त्वपूर्ण कुरा हो छ। अब त्यही हो, क्यापिटल स्ट्रक्चर, स्टक प्राइस, कस्ट अफ क्यापिटल भन्ने कुरा यस्तै भयो। अब तपाईँहरूलाई अर्को कुरा के त भन्दा, अब यहाँनिर खासै त्यो केही पनि छैन कि। यो च्याप्टर त थर्ड इयर पढेकोले त त्यत्तिकै हेरेर सरसरी गर्न सक्छ। थर्ड इयर नपढेकोको लागि कस्ट अफ क्यापिटलको कुरा अहिले मैले अलिकति गरिदिनु ल हैन, त्यो यहाँनिर गर्नुपर्ने होइन। अब यहाँनिर यो लिभरेजको कुरा छ है, यो लिभरेजको कुरा छ। लिभरेज यो थर्ड इयरको कुरा हो। थर्ड इयरको स्टुडेन्ट कोही छ भने हेर्ने, नत्र फोर्थ इयरकोले पनि अहिले यो त गराउनै पर्यो, प्लस थर्ड इयरलाई बोनस हो। ब्याक छ भने बोनस, अब नत्र ठिक छ, स्टडी वेल है। डिग्री अफ अपरेटिङ लिभरेज हुन्छ, अपरेटिङ लिभरेज, डिग्री अफ फाइनान्सिङ लिभरेज, डिग्री अफ टोटल लिभरेज। मैले सर्टकटमा लेखेको छु डिग्री अफ अपरेटिङ लिभरेज। कुनै पनि कम्पनी सञ्चालन हुनको लागि मात्र, प्रफिट पनि होइन केही पनि होइन, बिल्कुल सञ्चालन हुनको लागि मात्र चाहिने पैसा उठाउनको लागि कति बिक्री गर्नुपर्छ, कति क्वान्टिटी बिक्री गर्नुपर्छ, कति सेल्स भोल्युम बिक्री गर्नुपर्छ त भन्ने कुरा क्यालकुलेसन गर्नको लागि डिओएल क्यालकुलेसन गरिन्छ। फाइनान्सिङ भनेको केही ऋण ल्याएर सञ्चालन गरिएको हुन्छ व्यवसाय, त्यो ऋण तिर्नको लागि ऋण तिर्नेसम्म, तर फाइदा त होइन, बिल्कुल ऋण तिर्नको लागिसम्म मात्रै कति क्वान्टिटी बेच्नुपर्छ या त कति सेल्स भोल्युममा बेच्यो भने यो हुनसक्छ भन्ने कुरा डिएफएल। डिटिएल भनेको चाहिँ टोटल यिनीहरूको कम्बाइन्ड लिभरेज भनेर भन्छ। सञ्चालन र ऋण तिर्न दुवै पुगेर केही नाफा हुनको लागि कति सेल्स भोल्युम या त क्वान्टिटी सेल हुनुपर्छ भन्ने कुरा यहाँनिर अध्ययन गरिन्छ। अब अपरेटिङ लिभरेज भनेको, अपरेटिङ लिभरेजको लागि यो सिएम र इबिआइटीको रिलेसन, अपरेटिङ लिभरेज सिएम र इबिआइटीको रिलेसन, अपरेटिङ लिभरेज यो इबिआइटी र इबिटीको रिलेसन फाइनान्सिङ लिभरेज। किन त भनेर एकदम ध्यान दिने है, यहाँनिर एकदम ध्यान दिने। किन त भन्दा मैले भनिसकेँ, फाइनान्सिङ भनेको अन्तबाट ल्याएको पैसाको ब्याज सहित तिर्ने, ब्याज तिर्न पनि पुगोस्, कम्पनी सञ्चालन हुन पनि पुगोस्, कति क्वान्टिटीमा कति सेल्स भोल्युममा बेच्दा पुग्छ भन्नको लागि त इन्ट्रेस्ट त हो नि, डेप्टको इन्ट्रेस्ट तिर्ने त हो नि। इन्ट्रेस्ट तिरिसकेपछि इबिटी आउँछ। इबिआइटी र इबिटीको रिलेसन फाइनान्सिङ लिभरेजले देखाउने। अपरेटिङ लिभरेजले कन्ट्रिब्युसन मार्जिन र इबिआइटीको, होइन त केही तिरेको छैन, कन्ट्रिब्युसन र मार्जिन र इबिआइटीको उसले दिने भयो। अब हामीले गर्नु पर्यो, यो भनेको कन्ट्रिब्युसन मार्जिन अपन इबिआइटी, डिएफएल भनेको
EBIT डिभाइडेड बाई EBT। एकदम ध्यान दिने, राम्रोसँग मैले अब यहाँ फर्मुला कण्ठ गर्ने स्टाइल सहित लेखिदिनु लागेको छु है, ल्याङ गर्ने होइन, एकदम मोटिभेटेड भएर राम्रोसँग हेर्ने। DTL भनेको चाहिँ DOL इन्टु DFL भनेको DTL हुन्छ है। अब कुरा छ यति मात्रै भएर हुँदैन, कहिलेकाहीँ पर्सेन्टेज चेन्ज इन सेल्स, पर्सेन्टेज चेन्ज इन EBIT भनेर सोधिराखेको हुन्छ होइन। त्यो बेला के गर्ने त भन्दा अर्थात् EBIT छ नि, EBIT माथि लेख्ने, पर्सेन्टेज चेन्ज इन EBIT, पर्सेन्टेजवाला फर्मुला कण्ठ गर्ने स्टाइल सिकाइरहेको छु। DOL बराबर CM अपन EBIT ट्याक्क माथि पर्सेन्टेज राखिदिने, पर्सेन्टेज चेन्ज इन EBIT डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिन जति सेल्स जति पर्सेन्टेजले चेन्ज हुन्छ, कन्ट्रिब्युसन मार्जिन पनि त्यति पर्सेन्टेजले चेन्ज हुन्छ। त्यही भएर पर्सेन्टेज चेन्ज इन कन्ट्रिब्युसन मार्जिन अर्थात् सेल्स भन्नु एउटै कुरा हो है, सेल्स भन्नु एउटै कुरा हो। त्यो कसरी यो कन्ट्रिब्युसन मार्जिन र सेल्स उही प्रतिशतले चेन्ज हुन्छ भन्ने कुरा क्यालकुलेसन पार्टमा हामी देखाउँछौँ है। त्यो बुझ्न चाह्यो भने फेरि कमेन्ट गर्ने भइहाल्छ। पर्सेन्टेज चेन्ज इन CM अपन सेल्स माथि जसरी गरेको थियौँ ठ्याक्कै यहाँ पनि पर्सेन्टेज चेन्ज इन EBT। EBT भनेको यहाँनिर छ EBT यहाँनिर छ भने EBT जति पर्सेन्टेजले चेन्ज हुन्छ EAT पनि त्यति पर्सेन्टेजले चेन्ज हुन्छ। किन त भन्दा ट्याक्स त यहाँनिर एउटै रेट हुन्छ भनेको, प्रत्येक क्यालकुलेसनमा एउटै रेट भन्न खोजेको होइन कि, एउटा क्यालकुलेसनमा ट्याक्स रेट एउटा हुन्छ। पर्सेन्टेज जति पर्सेन्टेजले EBT चेन्ज हुन्छ त्यति पर्सेन्टेजले EAT चेन्ज हुन्छ। EBT अर्थात् EAT भनेको नेट इन्कम है, नेट इन्कम डिभाइडेड बाई, अब नेट इन्कमलाई यहाँनिर भनेको छ EAT नेट प्रफिट, नेट इन्कम आफ्टर ट्याक्स, नेट प्रफिट आफ्टर ट्याक्स, हजार नामले चिनिन्छ, डिभाइडेड बाई EBIT पर्सेन्टेज चेन्ज इन माथिको तल हो EBIT है। ल ठिक छ EBIT। अब यति कुरा त हेर्नु पर्यो यहाँनिर आनन्दसँग के कुरा भइरहेको छ होइन। नयाँ नौलो अचम्म उपद्रो त केही पनि भएको छैन, सबै एकदम राम्रोसँग चलिरहेको छ। अब DTL भनेको के रहेछ त भन्दा DOL इन्टु DFL रहेछ। यहाँनिर अलिकति यो ठाउँ साँघुरो भयो, अलिकति तलतिर लेखिदिउँ, हाम्रो बित्नेवाला त केही पनि छैन, केही छ र केही पनि छैन। कतै कम्बाइन लिभरेज भन्छ, कतै टोटल लिभरेज भन्छ, उही हो DOL इन्टु DFL रहेछ। CM अपन EBIT इन्टु EBIT अपन EBT हुने रहेछ, EBIT अपन EBT हुने रहेछ। अब EBIT र EBIT त कट्यो यार, बच्यो के CM अपन EBT बच्यो। किन दुनियाँको तनाव गर्नु, CM अपन EBT लेखिदिउँ। अब यसलाई अघि मैले भने जसरी गर्ने मान्छेले ठ्याक्क अब लेखिहाल्छ पर्सेन्टेज, तल EBT छ, पर्सेन्टेज चेन्ज इन EBT और EAT और EPS पनि है, EPS पनि हुनसक्छ है, यो EPS पनि हुनसक्छ, किनभने उही पर्सेन्टेजले चेन्ज हुन्छ क्या EPS होइन। यो डिभाइडेड बाई CM भनेको CM र सेल्स उही हो, पर्सेन्टेज चेन्ज इन सेल्स और CM यो हुने रहेछ भनेर यो देख्दा बित्तिकै थाहा भइहाल्छ। अब ऊ गणेश हो भने गणेशले के गर्ने त भन्दा यो इन्टु यो गरिदिने, कसरी पर्सेन्टेज चेन्ज इन EBIT डिभाइडेड बाई चेन्ज इन सेल्स इन्टु चेन्ज इन EPS अर्थात् ल EBT होइन, EBT लेखेँ डिभाइडेड बाई EBIT कट्यो, EBT डिभाइडेड बाई सेल्स बच्यो, जुन यहाँनिर हामीले लेखेको छौँ। यो के रहेछ यस्तो अचम्म गरेको भनेर भन्नुपर्ने केही परेन, यो इन्टु यो गऱ्यो भने प्रायः क्वेसनले यो क्यालकुलेसन गर्नु भन्छ, यो क्यालकुलेसन गर्यो त्यसपछि यो दिन्छ, यो इन्टु यो गरिदियो भने क्यालकुलेसन आएको एन्सर गर्यो भने भइहाल्छ। नत्र कहिलेकाहीँ जस्तो DTL 5% छ, यो 2% छ, DFL कति हो भनेर सोध्यो भने 2.5 भनेर चाहिँ फ्याट भन्नु सक्नुपर्छ। कसरी भन्ने भनेर यहाँनिर फेरि सोध्ने होइन,
बुक समाउने इलुस्ट्रेसन होइन, प्र्याक्टिस नम्बर 1 को 7.1बाट गर्दै जाने, मजाले गर्न सकिन्छ। गर्ने होइन एकछिन भिडियो हेर्ने, त्यही पनि मेसेजमा कुरा गर्दै, त्यस्तो हो भने त भन्नु केही छैन होइन, त्यस्तो हो भने त भन्नु त केही पनि छैन। ठिक छ, कुरा यो च्याप्टरको लागि लगभग यति नै हो। अब क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज त पढिराखेको कुरा। अब यहाँनिर के छ त भन्दा यो अलिअलि एक्सेप्टेड रिटर्न तिनी कुराहरू छ। एक्सेप्टेड रिटर्नको लागि मैले केही फर्मुला लेखाउन चाहेन है, एक्सेप्टेड रिटर्नको लागि फर्मुला लेखाउन चाहेन तपाईँहरूको लागि। लाइक रेसियो एनालाइसिस के रेसियो एनालाइसिस यो च्याप्टरमा अलिअलि रेसियो एनालाइसिसको कुराहरू पनि छ। आरओई निकाल्ने डुपोन्ट इक्वेसनको कुरा, करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज, एक्सेप्टेड रेट अफ रिटर्न, त्यो कसरी निकाल्ने भन्ने कुरा छ। अब यसको लागि अगाडि भिडियो छ, हाम्रो कमेन्टमा डिस्क्रिप्सनमा लिङ्क पनि छ, त्यसपछि अगाडि गयो भने च्यानलमा खोज्दा भिडियो छ। 25 मिनटमा रेसियो एनालाइसिस कम्प्लिट भनेर त्यो भिडियोमा रेसियो एनालाइसिसको फुल डिटेल सर्टकट हालिदिएको छु, त्यहाँ गएर पनि हेर्ने। रिस्क एन्ड रिटर्नमा एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्न सिकाएको छ, त्यो भिडियो मैले हालेको छैन। त्यो भिडियो मैले हाल्नु पूर्व एक्सपेक्टेड रिटर्न निकाल्नको लागि रिटर्न 1 प्लस रिटर्न 2 प्लस रिटर्न n डिभाइडेड बाई n गऱ्यो भने एक्सपेक्टेड रिटर्न आउँछ। अर्थात् R1 इन्टु प्रोबेबिलिटी 1 प्लस हुँदै प्लस Rn इन्टु प्रोबेबिलिटी n गऱ्यो भने पनि एक्सपेक्टेड रिटर्न आउँछ। यो कुरा रिटर्न एन्ड रिस्क एन्ड रिटर्नमा को कुरा हो। यहाँनिर मैले सर्टकटली यति गर्दै, यस्तै हो कुरा। क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजमा अचम्म मानेर डराउनु पर्ने केही पनि रहन्छ। आखिर स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको कुरा, अरू पोर्टफोलियोको कुरा रिस्क एन्ड रिटर्नमा हामी गर्छौँ। रिस्क एन्ड रिटर्नको भिडियो केही दिनपछि हामी हाल्छौँ। यो भयो लिभरेजको कुरा। अब के छ त भन्दाखेरि तपाईँहरूलाई भन्नुपर्ने कुरा मैले ऊ छ नि त, हो के छ भन्दा यो अप्टिमल क्यापिटल स्ट्रक्चर भन्ने, अप्टिमल क्यापिटल स्ट्रक्चर ओसिएस, अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको यस्तो प्रकारले पुँजीको संरचना, पुँजीको संयोजन गर्नुपर्छ कि जसले गर्दा रिटर्न हाई होस्, रिस्क लो होस्। रिटर्न हाई, रिस्क लो है, रिटर्न हाई, रिस्क लो, र कस्ट अफ क्यापिटल पनि लो। कस्ट अफ क्यापिटल डब्लुएसिसी लो, रिटर्न हाई, रिस्क लो, यसलाई भन्छ अप्टिमल क्यापिटल स्ट्रक्चर। अप्टिमल क्यापिटल स्ट्रक्चर यसलाई भन्छ। डब्लुएसिसी भनेको के हो भनेर पनि फेरि कसैले लाग्न सक्छ। अघि मैले भनेको थिएँ ओनर्स क्यापिटल, हाइब्रिड क्यापिटल र डेप्ट गरेर 3 प्रकारको पुँजी हुन्छ क्यापिटल स्ट्रक्चरको। यस्तो हुन्छ, ओनर्सको कस्टलाई केईले हामी क्याल्कुलेसन गर्छौँ, हाइब्रिडको लागि केपीले, डेप्टको लागि केडिटीले जनाउँछौँ। यिनीहरू प्रत्येकको आफ्नो वेट हुन्छ, इन्टु वेट इक्विटी, इन्टु वेट प्रिफरेन्स सेयर, इन्टु वेट डेप्ट हुन्छ। यो सबैको संयोजन भनेको हुन्छ डब्लुएसिसी। यसलाई ओभरअल कस्ट अफ क्यापिटल भन्छ, यसलाई ओभरअल कस्ट अफ क्यापिटल भन्छ, ओसिओसी भन्छ, ओभरअल कस्ट अफ क्यापिटल भन्छ है, ओभरअल कस्ट अफ क्यापिटल भन्छ। कस्ट अफ क्यापिटल लो, रिटर्न हाई, रिस्क भी कम होना चाहिए। किसके लिए तो अप्टिमम क्यापिटल स्ट्रक्चर। अब कुरा यही हो साथीहरू हैन, कुरा यही हो। जति गरे पनि क्यापिटल स्ट्रक्चरको कुरा, अब योभन्दा बढी दुनियाँमा कहीँ केही छैन। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको कुरा गर्ने, यसलाई सरसँग राम्रोसँग हेर्ने नै, करेन्ट एसेट्स, फिक्स एसेट्स, यो के हुन्छ यसको क्रस गर्ने, आफै गर्ने। एउटा तपाईँसँग अस्मिता पब्लिकेसनको बुक छ भने कति 6-7 नम्बरमा छ, एउटा राम्रो हिसाब छ। यो सबै क्याल्कुलेसन गर्दा तपाईँले कति जानेको छ भनेर दिएको छ, त्यो गऱ्यो भने रेसियो एनालाइसिसको हुने जति सबै छ होला त्यहाँ कता। त्यसपछि अरू पनि हेर्ने, आनन्दसँग हेर्ने। अनि तपाईँहरूलाई के छ त भन्दाखेरि
यो आज चाहिँ भयो कुन मन्थ? आज भयो असोजको 18th होइन, 18th असोज हो आज। आज असोज 18th हो। असोज 18th भयो भने तपाईँहरूको असोज, कार्तिक, मङ्सिर, पुसमा इक्जाम हुने चान्सेस एकदम बढी छ। हामी कार्तिकको फर्स्ट विकबाट तपाईँहरूलाई ट्युसन स्टार्ट गर्दैछौँ। कोही साथीहरू ट्युसन पढ्ने इच्छुक हुनुहुन्छ भने हाम्रो फाइनान्सको 3टा क्लास हुन्छ। इन्भेस्टमेन्ट, कर्पोरेट फाइनान्स, त्यसपछि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन FMI, 3टा सब्जेक्टको ट्युसन हुन्छ असोज फर्स्ट विकबाट। असोज फर्स्ट विकबाट यो ट्युसन हुने भएको कारणले यदि कसैलाई जबको सिलसिलामा बाहिर हुनुहुन्थ्यो, पढ्न पाउनुभएको थिएन, क्लास लाग्न पाउनुभएको थिएन भने हाम्रो 100% ग्यारेन्टी क्लास हुन्छ। 100% ग्यारेन्टी क्लास हुन्छ। 100% ग्यारेन्टी क्लास हुन्छ। यो क्लास लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको सोल्युसन गर्नुहोस्। सोल्युसन गर्दै गर्दा कहीँ पनि केही समस्या आयो भने मेसेज गर्नुहोस्। हाम्रो फेसबुकमा हामीसँग जोडिनको लागि A to Z कलेज नामको फेसबुक पेज छ। तपाईँको मेसेज हाम्रो म्यानेजमेन्टले तत्काल रिप्लाई गर्छ, रेस्पोन्स गर्छ। युट्युब च्यानल यही भइहाल्यो, A to Z कलेजकै युट्युब च्यानल हो आफ्नो। त्यसपछि अरू त अब हामीसँग तपाईँहरूले सम्पर्क गर्न चाहनुभयो भने A to Z कलेजको थ्रुबाट गर्न सक्नुहुनेछ। यति गरौँ आजको लागि। क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज 10 और 15 मार्क्स तपाईँहरूले गर्नको लागि धेरै दुःख गर्नुपर्ने रहन्छ। ब्यालेन्स सिट र के त भन्दा ब्यालेन्स सिट र तपाईँले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट राम्रोसँग अध्ययन गर्यो भने भइहाल्ने रहेछ। यति कुरा हो। त्यसपछि इन्डिफरेन्स पोइन्ट PVIT त्यति क्यालकुलेसन गर्ने, लिभरेजको अलिकति DOL, DFL र DTLको कुरा अध्ययन गर्यो भने भइहाल्छ। राम्रोसँग पढ्नुहोस्। दसैँ तिहार आइरहेको छ। दसैँ तिहार हुनेहरूलाई पनि शुभकामना, नहुनेहरूलाई पनि नआत्तिनुहोस्। यस्तै छ यो धरतीको नियम, या त यो गडको नियम, गड मान्नेहरूले गडको नियम, नत्र त्यो नमान्नेहरूले यो पहिल्यैदेखि चलिआएको साइन्टिफिक रिजन नै त्यही हो। मान्छे जन्मिन्छ, बित्छ होइन, यस्तै चलिरहेको हुन्छ। आफ्नो अध्ययनलाई चाहिँ हामीले परोपकारी रूपले अगाडि बढाउनुपर्छ। दिनमा 2-4 घन्टा अध्ययन गर्ने, राम्रोसँग अध्ययन गर्ने। दसैँ तिहारको बिचमा पनि 4th इयरको स्टुडेन्टलाई टाइम छैन कति पनि। 3टा न्युमेरिकल सब्जेक्ट छ, रिपोर्ट प्रपोजलहरू गराउनु छ, थ्योरी छ। न्युमेरिकलमा पनि लगभग 80-20 भन्दा अझ त लगभग 60-40 को रेसियोमा न्युमेरिकल र थ्योरी हुन्छ। थ्योरी अध्ययन गर्ने, आफ्नो अध्ययनको क्षेत्रलाई अझ अध्ययनको दायरालाई अझ फराकिलो बनाउने, साँघुरो नगराउने, भएको टाइम अननेसेसरी कुरा सोसियल नेटवर्कमा भन्दा आफ्नो स्टडीमा फोकस गर्ने, त्यसरी अगाडि बढौँ। आजको लागि यति गरौँ। बाँकी कुरा मैले भनिसकेको छु। यदि क्लास गर्न चाहनुहुन्छ भने चाहिँ फेसबुक पेज A to Z कलेजमा तपाईँहरूले सम्पर्क गर्नुहोला। हस्, थ्याङ्क यू। दिस मच फर टुडे। हेभ अ गुड डे, हेभ अ गुड विक, हेभ अ गुड मन्थ, हेभ अ गुड इयर एन्ड हेभ अ गुड लाइफ।